कृष्णबहादुर महराले सभामुख पदबाट दिएको राजीनामा संघीय संसद सचिवालयद्वारा सार्वजनिक अनुसन्धान नसकिएसम्मका लागि भन्ने शब्द संशोधनसहित राजीनामा बुझाएको सचिवालयका सचिव गौतमको भनाई। मापसे कारबाही अभियान ट्राफिक प्रहरीको अहिलेसम्मकै सबैभन्दा प्रभावकारी 3 लाख बढी कारबाहीमा परे पनि ट्राफिक नियम सम्बन्धी कक्षाबारे पनि अधिकांश मौन। 32 जिल्लाका मुख्य सहरमा नेपाल टेलिकमको 4G सेवा सुरु, यो वर्षभित्र मुलुकभर पुर्याउने टेलिकमको लक्ष्य। अमेरिकासँगको वार्ता भङ्ग भएपछि विभिन्न मुलुकको भ्रमणमा रहेको अफगानिस्तानको विद्रोही समूह तालिबानको उच्चस्तरीय टोली पाकिस्तानमा इस्लामाबादमै रहेका अमेरिकी विशेष दूतसँग भेट हुने र त्रिकोणात्मक 2020 क्रिकेट सिरिज अन्तर्गत नेपाल र सिङ्गापुर बीचको खेल वर्षाले प्रभावित, विश्वकप छनौट खेल्न राष्ट्रिय फुटबल टोली अस्ट्रेलिया उड्यो। नमस्कार, कान्ति उठारीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएको सूचना संघीय संसद सचिवालयले आज सार्वजनिक गरेको छ। महराले भाषा संशोधन गरी दोस्रो राजीनामा पत्र बुझाएपछि उपसभामुखको निर्देशनमा सचिवालयका सचिव भरत राज गौतमले आज सूचना पार्टीमा सूचना टाँच्न लगाउनु भएको हो। यौन दुर्व्यवहारको आरोपपछि महराले हिजो शर्त सहितको राजीनामा पत्र बाहिर ल्याउनु भएको थियो। महराको राजीनामामा पत्रमा आफूमाथि लागेको आरोपको सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनको लागि अनुसन्धान गर्न सहज होस् पनि नैतिकताका आधारमा छानबिन प्रक्रिया नसकिदासम्मको लागि राजीनामा दिएको उल्लेख थियो। उपसभामुख शिवमाया तुम्बा हम्फेले शर्त सहितको राजीनामा पत्र स्वीकृत गर्न अस्वीकार गरेपछि महराले भाषा संशोधन गरी दोस्रो राजीनामा पत्र बुझाउनु भएको हो। भाषा संशोधन भएर राजीनामा आएपछि उपसभामुख तुम्बा हम्फेको आदेश अनुसार प्रतिनिधि सभाको नियमावली 2075 को नियम 211 को 2 बमोजिम सूचना प्रकाशन गरेको संसद सचिवालयले जनाएको छ। यसैबीच महराले प्रतिनिधि सभाको सभामुख पदबाट राजीनामा दिएको सूचना पार्टीमा टाँसिएसँगै संघीय संसद सचिवालयले आफ्नो वेबसाइटबाट पनि महराको नाम हटाएको छ। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। महानगरीय ट्राफिक प्रहरी महाशाखाका तत्कालीन प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी गणेशराज राईले यातायात व्यवस्था विभागसँगको सहकार्यमा 2068 मङ्सिर 17 गतेदेखि मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउन नपाइने अभियान लागू गर्नुभयो। ट्राफिक प्रहरीले सुरु गरेको विभिन्न अभियान मध्ये मापसे अहिलेसम्मकै सफल अभियान मानिन्छ। झण्डै 8 वर्षमा 3 लाख बढी कारबाहीमा परेका छन्। परिमार्जन गर्दै लगेको अभियानका क्रममा झण्डै 2 लाख लाइसेन्स पाल पारिएको छ भने 450 जनाको लाइसेन्स निलम्बन भइसकेको छ। प्रहरीले मापसे गर्नेलाई कार्यालय बोलाई ट्राफिक सम्बन्धी कक्षा पनि दिने गरेको छ, तर आफूले लिएको कक्षाबारे साथीभाइ वा नजिककाहरूलाई नभन्ने परिपाटीले मापसे कक्षा र त्यसले दिने शिक्षाबारे जो कोहीले जानकारी पाउन सकिरहेका छैनन्। काठमाडौँको रामशाह पद स्थित ट्राफिक महाशाखामा सडक सुरक्षा र दुर्घटनाबारेको भिडियो वृत्तचित्र देखाउँदै सुरु हुन्छ हरेक दिन ट्राफिक कक्षा। कक्षाको उद्देश्य ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने नै हो। झण्डै 30 मिनटको वृत्तचित्र हेर्दा कुनै बेला आँगै सिरिङ्ग हुने दुर्घटनाका दृश्य देखिन्छन् भने कुनै बेला हाम्रो सानो कमजोरीले निम्तिने ठुलो दुर्घटना। मन्दिरमा लाइन बस्न तयार हुने व्यक्ति सडकमा लाइन बस्नुभन्दा मिच्नतिर लाग्छ। ट्राफिक नियम नमानेर अगाडि बढ्न खोज्दा त्यसले निम्त्याउने कतिपय भयानक परिणाम बारे पनि वृत्तचित्रले दृश्यहरू समेटेको छ। वृत्तचित्रका सबैजसो दृश्यले कक्षामा सहभागीको ध्यान तान्छ। जताभावी सडक काट्ने प्रवृत्ति, क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधन, मादक पदार्थ सेवनबाट हुने क्षति लगायत विषयमा वृत्तचित्रले बारम्बार सचेत गराउँछ। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा निम्न कारणहरूले दुर्घटना हुन सक्छ। शरीर असन्तुलित हुने, दृष्टिमा कमी हुने, दूरीको अन्दाज गर्न नसक्ने, आवेग तथा तनाव आउने, निर्णय क्षमतामा कमी, झुठो आत्मविश्वास गर्ने, सडकमा ध्यान केन्द्रित नहुने। दुर्घटनाका दृश्यले सबैको आङ सिरिङ्ग पार्छ। कतिलाई त जुरुक्क उठाउँछ अनि छटपट्टि जगाउँछ। तर अघिल्ला दिनहरूमा मापसे गरेर कारबाहीमा परेकाहरूको बाक्लो उपस्थिति रहेको सो कक्षामा भर्सक एकले अर्कोसँग आँखा जुदाउँदैनन्। मापसे गरेर सवारी हाँकेपछि कारबाहीमा परेकाहरूको कक्षा देशभरका ट्राफिक कार्यालयमा हुन्छ। तर लेन अनुशासनको कक्षा भने महानगरीय ट्राफिक प्रहरी महाशाखामा मात्रै हुँदै आएको छ। उपत्यकामा भने चालकसँग ट्राफिक प्रहरीले सडकमै पनि सचेतना
कक्षा चलाउँदै आएको छ। डकुमेन्ट्रीमा धेरै कुराहरू आइसकेका छ, यसलाई हेरेर तपाईँले अब अलिकति आफूले अब यो रियलाइज चाहिँ गर्नुपर्छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरू तथा लेन अनुशासन पालना नगरी सवारी चलाई ट्राफिक कारबाहीमा परेकाहरू अनिवार्य रूपमा ट्राफिक सचेतना कक्षामा सहभागी हुनुपर्छ। ट्राफिक सचेतना कक्षा बिदाको दिन बाहेक दैनिक 9 देखि 4 बजेसम्म सञ्चालन हुँदै आएको छ। ट्राफिक नियम र सङ्केतहरू एकदमै सामान्य हुन्छ, तर त्यही सामान्य कुरामा हामी बाटोमा गइसकेपछि त्यो सानोभन्दा सानो कुरालाई तपाईँले कतिसम्मको हेरचेक्दै गर्नुहुन्छ र त्यही सानो कुरालाई हेरचेक्दै गरेको कारणले तपाईँले आफ्नो जिन्दगी कतिको सुरक्षित अथवा जोखिममा राखेको छ भन्ने कुरा चाहिँ एकदम अब आफूले चाहिँ हेरेर चाहिँ रियलाइज हामी गर्ने समय आएको छ। मापसे परीक्षणका लागि ट्राफिक प्रहरीले विभिन्न प्रविधिको प्रयोग गर्दै आएको छ। गर्न लगाएर मापसेको क्रम सुरु गरेको प्रहरीले अहिले आधुनिक प्रविधिको ब्रेथलाइजर भित्र आएको छ, तर पर्याप्त भने हुन सकेको छैन। ट्राफिक व्यवस्थापनमा पनि प्रहरीले प्रविधिको प्रयोग गर्दै आएको छ, तर सोचे अनुसारको छलाङ भने मार्न सकेको छैन। भौतिक पूर्वाधारको कमी एवं स्रोत साधनहरूको अपर्याप्तता र आर्थिक विपन्नता आदि कारणहरूले गर्दा हाम्रो जस्तो अल्प विकसित मुलुकहरू अझै परम्परागत ट्राफिक व्यवस्थापन शैलीमा नै निर्भर रहनुपर्ने बाध्यता रहिआएको छ। 2068 सालबाट सुरु भएको मापसे ट्राफिक प्रहरीको सबैभन्दा प्रभावकारी अभियान हो। यो अभियानले काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको प्रतिशत उल्लेख्य घटाएको मात्र छैन, सवारी सञ्चालनका क्रममा मापसे गर्नुहुन्न भन्ने सोचको समेत विकास गराएको छ। करिब 30 मिनट लामो सकसपूर्ण लाग्ने सो कक्षा मापसे गर्नेहरूका लागि जीवनभरको सिकाइ बन्ने गरेको छ। अझ सही हरिशरण पौडेल, असै कमल गुरुङ लगायतको दैनिक कक्षा थप प्रभावकारी देखिन्छ। मापसे कसैले रोक लगाएको छ, यति रोक लगाएको छ कि मापसे गरेको मान्छेले चाहिँ सवारी सञ्चालन पाउनु हुने भन्ने कुरा चाहिँ तोकिएको छ। गरिब होस् कि धनी, केटा होस् कि केटी, वृद्ध होस् कि युवा, वरिष्ठ होस् कि कनिष्ठ, मापसे गरे ट्राफिकले कसैलाई छाड्दैन भन्ने डर सर्वसाधारणमा पलाउनु नै ट्राफिक प्रहरीको उल्लेख्य सफलता हो। मापसे र लेन अनुशासन उल्लङ्घन गरेपछि पूर्व मन्त्री, प्रहरीकै पूर्व उच्च अधिकारी, पूर्व युवराजका चालक, नेता, सांसद, चर्चित कलाकार पनि 30 मिनटको सो कक्षा छिरेका छन्। यहाँ जघन्य अपराध गर्नेहरू त कारबाही भोगेपछि सुध्रिएर इज्जतिलो जीवन बाँचिरहेका छन् भने मापसे कक्षाले दिएको शिक्षालाई आत्मसात गर्दै दीर्घकालसम्मका लागि सुरक्षित यात्राको मार्गचित्र बनाउन पनि त सकिन्छ। सवारी साधन स्टार्ट गर्नु अघि एकपटक आँखा चिम्म गरेर सोच्नुहोस् त, तपाईँप्रति आश्रित र तपाईँलाई माया गर्ने यो समाजमा कति छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। नेपाल टेलिकमले 7 प्रदेशका 32 जिल्लामा 4G सेवाको औपचारिक सुरुवात गरेको छ। टेलिकमले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सो सेवाको उद्घाटन गर्नुभयो। हाल यो सेवा 7 प्रदेशका गरी कुल 32 जिल्लाका प्रमुख शहरमा विस्तार गरिएको टेलिकमले जनाएको छ। 1 वर्षभित्रमा मुलुकभर यो सेवा विस्तार गर्ने लक्ष्य टेलिकमले लिएको छ। मुलुकभर नै 4G सेवा उपलब्ध भएपछि उच्च गतिको मोबाइल ब्रोडब्यान्ड मार्फत श्रव्य, दृश्य तथा विद्युतीय माध्यमबाट शिक्षा, स्वास्थ्य, सामाजिक सेवाहरू र मनोरञ्जन लगायतका विविध सेवा प्रवाहमा बृहत्तर सुधार हुने अपेक्षा टेलिकमको छ। विस्तारित 4G सेवा एलटी एडभान्स प्रविधिमा आधारित हुने भएकाले केही स्थानमा भविष्यमा ल्याइने 5G सेवाको पनि प्रारम्भिक परीक्षण सफल गर्न सकिने टेलिकमले जनाएको छ। नेपाल टेलिकमले पहिलोपटक विक्रमसम्म 2073 पुस 17मा काठमाडौँ र पोखराबाट 4G सेवाको सुरुवात गरेको थियो। यो सेवाको विस्तारका क्रममा देशभर 7 प्रदेशमा सेवा सञ्चालनका लागि गत 2075 माघ 20मा 3वटा सम्झौता सम्पन्न भएको थियो। यसमध्ये कोर नेटवर्कका लागि चीनको जेटई कर्पोरेसन तथा नेटवर्क 1 र नेटवर्क 2 का लागि हङकङको CCSI ले जिम्मेवारी पाएका थिए। टेलिकमले 4G सुरुवात गर्नका लागि आन्तरिक रूपमा परीक्षण गरिरहेको छ। परीक्षणको क्रममा 4G को स्पिड 200 Mbps भन्दा बढी देखिएको टेलिकमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी तर्फका सबै घर निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि 40% घरहरू अझै बन्न बाँकी छन्। लाभग्राहीको सूचीमा परेका 8,16,309 मध्ये अहिलेसम्म 60% अर्थात् 4,90,000 हाराहारीमा मात्रै घर निर्माण सम्पन्न भएको छ। थप 25% घरहरू निर्माणको क्रममा रहेको प्राधिकरणका सहप्रवक्ता मनोहर प्रसाद घिमिरेले बताउनुभयो। लाभग्राहीको सूचीमा परेका मध्ये करिब 6% नक्कली भूकम्प पीडित भएको पाइएपछि सम्झौता खारेज गरिएको छ। करिब 9% पीडित सम्बन्धमा
थप अध्ययन भइरहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा नै निजी तर्फको भवन निर्माण गरिसक्ने भने पनि अनुदान वितरणमा ढिलाइ, जनशक्ति अभाव लगायत कारणले लक्ष्य पूरा हुन सकेको थिएन। करिब 40% घर अझै बनाउनु पर्ने भएकाले लक्ष्य भेट्न प्राधिकरणलाई यो वर्ष पनि हम्बे देखिएको छ। निजी तर्फको आवास निर्माणका लागि छुट्याएको करिब 5 खर्ब मध्ये अहिलेसम्म 2 खर्ब रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको प्राधिकरणका सहप्रवक्ता घिमिरेले जानकारी दिनुभयो। भूकम्पबाट प्रभावित मध्ये 24 वटा विद्यालय पुनर्निर्माणको लागि नर्वे सरकारले नेपाल सरकारलाई 80 लाख अमेरिकन डलर बराबरको सहयोग गरेको छ। रामेछाप, सिन्धुली, भक्तपुर र काठमाडौँमा भूकम्पबाट प्रभावित मध्ये 24 वटा विद्यालयको पुनर्निर्माणको लागि सो सहयोग प्राप्त भएको पुनर्निर्माण प्राधिकरण अन्तर्गत शिक्षा शाखाका प्रमुख इम नारायण श्रेष्ठले जानकारी दिनुभयो। रामेछापमा 13, सिन्धुलीमा 9 तथा भक्तपुर र काठमाडौँमा एक विद्यालयको सो परियोजनाबाट लाभान्वित हुनेछन्। नर्वे सरकारले युनाइटेड नेसन्स फर प्रोजेक्ट सर्भिसेस UNOPCS मार्फत नेपाल सरकारलाई उपलब्ध गराएको हो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत भदौ 1 देखि 11 गतेसम्म सञ्चालित परीक्षाको नतिजा बोर्डले आज सार्वजनिक गरेको हो। परीक्षामा 1,65,678 परीक्षार्थी सम्मिलित थिए, जस अन्तर्गत 1,11,678 जनाको ग्रेड वृद्धि भएको बोर्डका परीक्षा उपनियन्त्रक चेतनाथ शर्माले जानकारी दिनुभयो। अमर्यादित क्रियाकलाप गरेको भन्दै 12 जनाको परीक्षा रद्द गरिएको थियो। ग्रेड वृद्धि गर्न सफल भएकाहरूले आगामी कार्तिक 18 गतेभित्र कक्षा 11 को रजिस्ट्रेसन फारम भर्न पाउने प्रावधान छ। ग्रेड वृद्धि नभएकाहरू भने पुनः आगामी SEE परीक्षामा सहभागी हुन पाउनेछन्। लागु औषध ब्राउन सुगर सहित प्रहरीले सुर्खेतको वीरेन्द्रनगरबाट 3 जनालाई पक्राउ गरेको छ। करिब 970 मिलिग्राम ब्राउन सुगर सहित भेषबहादुर बुढा, उनकी श्रीमती पवित्रा र जीवन मस्याङ्गी पक्राउ परेका हुन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 बन्दरगाहबाट 4 ग्राम 940 मिलिग्राम ब्राउन सुगर सहित इमरान अली र सन्तोष सुनार पक्राउ परेका छन्। रूपन्देहीकै कञ्चन गाउँपालिका 3 बाट विष्णुप्रसाद कणेल र देवेन्द्र खत्रीलाई प्रहरीले 298 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। यस्तै कपिलवस्तु नगरपालिका 9 बाट सलाउद्दिन मुसलमान र मुकिम भन्ने मजिबुर रहमान 6 ग्राम ब्राउन सुगर सहित पक्राउ परेका छन्। यसैबीच प्रहरीले रुकुम पश्चिमबाट अफिम सहित 1 जनालाई पक्राउ गरेको छ। करिब 5 केजी अफिम सहित प्रहरीले 32 वर्षीय रञ्जित खत्रीलाई बाफीकोट गाउँपालिका 7 बाट पक्राउ गरेको हो। पोखरा महानगरपालिका 6 खहरे स्थित एक होटलबाट लागु औषध सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हसिद नासिब अख्तर अली, मिजोराम नियाना, अख्तर मिया र रजिया खातुन छन्। अब केही समाचार संक्षेपमा। बर्दियामा बाघको आक्रमणबाट बाँसगढी नगरपालिका 2 राजाकी 42 वर्षीय गंगा सलामी मगरको मृत्यु भएको छ। स्थानीय सामुदायिक वनमा बाख्रा चराउने क्रममा बाघले आक्रमण गरेपछि गम्भीर घाइते भएकी उनको कोहल परिषद शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। अमेरिकामा अस्थायी बसोबास अनुमति प्रदान गर्न सन् 2021 का लागि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा EDV चिठाको आवेदन आज रातिबाट खोल्दैछ। नेपाली समय अनुसार राति 9:45 बजेदेखि नोभेम्बर 5 सम्म आवेदन दिन सकिनेछ। यसपटक DV चिठा भर्नका लागि अमेरिकी सरकारले पासपोर्ट अनिवार्य गरेको छ। र काठमाडौँको टोखा स्थित लाइन्स इन्जिनियरिङ कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी प्रणालीका ओभरसियर प्रशान्त चौधरी घुस लिएको अभियोगमा पक्राउ परेका छन्। टोखा नगरपालिकाबाट भवन निर्माण सम्पन्न प्रमाणपत्र लिन सोही नगरपालिकाका कर्मचारी समेतलाई मिलाउन भन्दै सेवाग्राहीसँग 5 लाख रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा चौधरीलाई अख्तियार टोरीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीमा नगेन्द्र अधिकारीको नमस्कार। नमोबुद्ध नगरपालिका वडा नम्बर 4 स्थित जनक माध्यमिक विद्यालयमा 64औं प्रहरी दिवसको अवसरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य शिविर गरिएको छ। प्रहरी अस्पताल महाराजगञ्ज नगरपालिका र जिल्ला प्रहरी कार्यालय काभ्रेको संयुक्त आयोजनामा भएको शिविरमा नेपाल प्रहरी अस्पतालबाट 80 जना डाक्टर नर्सहरूले 906 जना सेवाग्राहीलाई निशुल्क स्वास्थ्य परीक्षण औषधि वितरण गरिएको थियो। श्री कृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति काभ्रेले मन्दिरमा हुने पशुबलि निषेधबारे सचेतना तथा दुर्व्यसन मुक्त समाज निर्माणका लागि शाकाहारी बनाऊ अभियान चलाएको छ। मोटरसाइकल र्याली समेत गरिएको छ। निवर्तमान केन्द्रीय अध्यक्ष मातृका प्याकुरेलले दुर्व्यसनी त्यागी सेवामुखी बनाउने अभियान बिस्तारै सार्थक हुने दावी गर्नुभयो।
धुलिखेल वडा नम्बर 6 ले ज्येष्ठ नागरिकका लागि निशुल्क दन्त शिविर गरेको छ। वडा अध्यक्ष सञ्जय कोजुले धुलिखेल अस्पतालको सहयोगमा निशुल्क दन्त शिविरको आयोजना गरिएको बताउनुभयो। शिविरबाट सयौं ज्येष्ठ नागरिकहरूले सेवा लिएको पनि उहाँले बताउनुभयो। जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूलाई उपचारमा सहुलियत दिने गरी बनेपा हेल्थ केयर र नेपाल पत्रकार महासङ्घ काभ्रे बीच सम्झौता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको उपस्थितिमा नेपाल पत्रकार महासङ्घ काभ्रेका अध्यक्ष मोतीराम तिमल सेना र हेल्थ केयरका प्रबन्ध निर्देशक जितेन्द्र थापाले हस्ताक्षर गर्नुभएको हो। पत्रकारहरूका लागि उपचार तथा औषधि बापत लाग्ने शुल्कमा 10%, प्रयोगशाला शुल्कमा 50% र अन्य सेवामा 20% सहुलियत दिने सहमतिमा उल्लेख छ। त्यस्तै अस्पतालले आफैले ल्याएका स्किममा भने छुट हुने छैन। हवस्, आजलाई काभ्रे डायरी यति नै। नगेन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार। काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। केही दिनदेखि निरन्तर ओह्रालो लागेको सुनको भाउ फेरि बढेको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेर ६९,८०० रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुन ६९,२०० रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यमा पनि प्रति तोला 10 रुपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला 825 रुपियाँमा कारोबार भएको चाँदी आज 835 रुपियाँमा कारोबार भइरहेको महासङ्घले उल्लेख गरेको छ। 2 दिन लगातार दोहोरो अङ्कले उकालो लागेको धितोपत्र बजारमा आज गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 4.98 अङ्कले घटेर 1140.71 बिन्दुमा पुगेको थियो। कारोबार भएका मध्ये नेपाल टेलिकम र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 11 करोड रुपैयाँले गिरावट आएको छ। सबैभन्दा बढी होटल समूहको 49.88 र निर्जमन बीमा कम्पनी समूहको उपसूचक 48.2 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 161 कम्पनीका 2802 कारोबारबाट 7,85,740 किता सेयर किनबेच भए, जस अन्तर्गत 20 करोड 32,87,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको विद्रोही समूह तालिबानको एक उच्चस्तरीय प्रतिनिधिमण्डल पाकिस्तानको राजधानी इस्लामाबाद पुगेको छ। रुस, चीन र इरानको भ्रमणपछि यसअघिकै घोषणा बमोजिम तालिबानको टोली पाकिस्तान आइपुगेको हो। अमेरिकासँगको वार्ता भङ्ग भएपछि तालिबान समूहले अफगानिस्तानमा भीषण आक्रमण गर्नुका साथै विभिन्न देशसँग वार्ताका लागि समर्थन जुटाउने कार्यलाई निरन्तरता दिएको छ। तालिबान प्रवक्ता सुहेल शाहिनका अनुसार तालिबानका सहसंस्थापक तथा कतारको दोहा स्थित राजनीतिक कार्यालयका प्रमुख मुल्लाह अब्दुल घानी बरादर नेतृत्वको 11 सदस्यीय प्रतिनिधिमण्डल पाकिस्तान गएको हो। प्रतिनिधिमण्डलले इस्लामाबादमा पाकिस्तानी उच्च अधिकारीहरूसँग महत्त्वपूर्ण विषयमा छलफल गर्ने बताए पनि विषय भने सार्वजनिक गरिएको छैन। सो प्रतिनिधिमण्डलले पाकिस्तानको भ्रमणमा रहेको अमेरिकी दूत जाल्मे खलिलजादसँग पनि भेटवार्ता गर्न सहमति जनाएको स्रोतलाई उद्धृत गर्दै पाकिस्तानी समाचार संस्था दि न्युजले उल्लेख गरेको छ। खलिलजाद 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै हालै इस्लामाबाद पुगेका हुन्। अमेरिकासँगको शान्ति वार्ता भङ्ग भएसँगै तालिबानको उच्चस्तरीय टोली पाकिस्तान पुग्नलाई निकै महत्त्वका साथ हेरिएको छ। अफगानिस्तानको काबुलमा तालिबानले गराएको कार बम विस्फोटमा एक अमेरिकी सैनिकको मृत्यु भएसँगै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबानसँगको शान्ति वार्ता समाप्त भएको घोषणा गर्नुभएको थियो। मालीमा लडाकु समूहले आक्रमण गर्दा कम्तीमा 25 जना सैनिक मारिएका छन्। 60 भन्दा बढीको अवस्था ज्ञात छ। लडाकु समूहले बुर्किना फासोको सीमामा रहेको बलौसी र मान्डोरो स्थित सेनाको 2वटा पोस्टमा आक्रमण गरेको सरकारी अधिकारीहरूले बताएका छन्। लडाकु समूहले पोस्ट नै नियन्त्रणमा लिएका थिए। ठूलो परिमाणमा हतियार समेत हराएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि बुर्किना फासो र फ्रेन्च सैनिकको मद्दतमा मालीको सुरक्षा फौजले खोजी तथा कारबाही सुरु गरेको छ। अब खेल प्रसङ्ग। नेपाल सिङ्गापुरमा जारी त्रिकोणात्मक 2020 क्रिकेट सिरिजको उपाधि जित्न असफल भएको छ। निर्णायक मानिएको सिङ्गापुर विरुद्धको आजको खेल वर्षाले रद्द भएपछि अङ्क बाँड्न बाध्य नेपालको 3 अङ्क मात्र भयो। सिरिज अन्तर्गतको अन्तिम खेलमा भोलि जिम्बाब्वे र सिङ्गापुर बीच प्रतिस्पर्धा हुनेछ। सोही खेलले विजेता टुङ्गो लाग्नेछ। जिम्बाब्वेको 4 अङ्क छ भने सिङ्गापुरको 2 अङ्क छ। सिङ्गापुरमा निरन्तर वर्षा भएपछि आजको खेलमा टस समेत हुन सकेन। नेपालले 4 खेलमध्ये 1 मा जित, 2 मा हार भोग्यो भने 1 मा अङ्क बाँडेको थियो। जिम्बाब्वे विरुद्धको दुवै खेल गुमाएका नेपालले सिङ्गापुरलाई भने पहिलो खेलमा 9 विकेटले पराजित गरेको थियो। यो सिरिजपछि नेपाली टोली 5 राष्ट्र सहभागी सिरिज खेल्न ओमान जानेछ। ओमानमा नेपालले घरेलु टोलीसहित आयरल्यान्ड, नेदरल्यान्ड्स र हङकङ सहभागी सिरिजमा प्रतिस्पर्धा गर्नेछ।
विश्वकप छनौट फुटबल अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल खेल्न नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको छ। आगामी 23 गते हुने खेलका लागि 23 खेलाडी र 13 अफिसियल सहित 36 सदस्यीय टोली आज अस्ट्रेलिया उडेको हो। दोस्रो चरण छनौटको आफ्नो तेस्रो खेलमा नेपालले बलियो प्रतिद्वन्दी अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा कुवेतसँग 7-0 को फराकिलो हार भोगेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0 ले हराएको थियो। अस्ट्रेलियासँगको खेलपछि नेपाल आफ्नो चौथो खेल खेल्न उतैबाट जोर्डन जानेछ। अखिल नेपाल संघ फुटबल एन्फाले मेघराज केसीलाई पुरुष अन्डर 19 फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। नेपाल काठमाडौँमा भएको साफ अन्डर 18 समूह चरणबाट बाहिरिएपछि चेतनारायण श्रेष्ठले मुख्य प्रशिक्षकबाट राजीनामा दिएका थिए। श्रेष्ठ क्लबका प्रशिक्षक समेत रहेका केसीले राष्ट्रिय टोलीमा पनि सहायक प्रशिक्षकको भूमिका निभाइसकेका छन्। टेक्निकल कमिटीले मुख्य प्रशिक्षकका लागि केसी र छिरिङ लोप्सङको नाम सिफारिस गरेको थियो। सिफारिस गरिएका मध्ये एन्फाले केसीलाई चुनेको हो। आगामी असोज अन्तिम साता हुने वुमन्स क्रिकेट लिग WCL को उद्घाटन खेलमा क्याट काठमाडौँ र चितवन राइनोज भिड्ने भएका छन्। WCL को आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो दिन एक खेल मात्र हुनेछ। प्रतियोगिताको दोस्रो दिन काठमाडौँ र पोखरा पल्टन तथा ललितपुर फाल्कोन्स र विराटनगर टाइटन्स भिड्ने भएका छन्। 5 टोली सहभागी हुने लिगमा पोखरा पल्टनमा सीता राणा मगर, चितवन राइनोजमा इन्दु वर्मा, क्याट क्विन्स काठमाडौँमा रुबिना छेत्री, विराटनगर टाइटन्समा सरिता मगर र ललितपुर फाल्कोन्समा नेरी थापा मार्की खेलाडीका रूपमा रहेका छन्। प्रतियोगिता असोज 29 देखि कार्तिक 7 गतेसम्म हुनेछ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। कृष्णबहादुर महराले सभामुख पदबाट दिएको राजीनामा संघीय संसद सचिवालयद्वारा सार्वजनिक अनुसन्धान नसकिएसम्मका लागि भन्ने शब्द संशोधनसहित राजीनामा बुझाएको सचिवालयका सचिव गौतमको भनाई। मापसे कारवाही अभियान ट्राफिक प्रहरीको अहिलेसम्मकै सबैभन्दा प्रभावकारी 3 लाख बढी कारवाहीमा परे पनि ट्राफिक नियम सम्बन्धी कक्षाबारे पनि अधिकांश मौन। 32 जिल्लाका मुख्य सहरमा नेपाल टेलिकमको 4G सेवा सुरु, यो वर्षभित्र मुलुकभर पुर्याउने टेलिकमको लक्ष्य। अमेरिकासँगको वार्ता भङ्ग भएपछि विभिन्न मुलुकको भ्रमणमा रहेको अफगानिस्तानको विद्रोही समूह तालिबानको उच्चस्तरीय टोली पाकिस्तानमा इस्लामाबादमै रहेका अमेरिकी विशेष दूतसँग भेट हुने। र सिङ्गापुरमा जारी त्रिकोणात्मक 2020 क्रिकेट सिरिजको उपाधि जित्न नेपाल असफल, विश्वकप छनौट खेल्न राष्ट्रिय फुटबल टोली अस्ट्रेलिया उड्यो। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।